र हामीले कार्यक्रममा उपस्थित हुनुभएका सभामुख र पूर्व क्षेत्रका सभासद जो भूकम्प प्रभावित क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूलाई सोधेका थियौँ, तपाईहरूले चाहिँ तीन प्रभावित नागरिकका लागि के गर्नुभयो अनि तपाईको व्यवहारिक प्रतियोगिता के छ भनेर सोधेका थियौँ। प्रस्तुत छ उहाँहरूको भनाइ। सरकारको तर्फबाट संसदमा आओस्, दर्ता होस्, संसदले त्यस बारेमा त्यसलाई प्राथमिकतामा राखेर अति सक्दो चाँडो त्यसलाई अगाडि बढाउनु मेरो तर्फबाट हामी सबैको तर्फबाट त्यो भूमिका निर्वाह हुनेछ। संसदमा त्यो विधेयक ल्याउनलाई यहाँहरू पनि लाग्नुहोस्। म पनि प्रधानमन्त्रीजीसँग कुरा गरेर सरकारसँग कुरा गरेर म यहाँहरूको तर्फबाट ध्यान आकर्षण गर्छु। त्यो विधेयक जब संसदमा आउँछ त्यसलाई एकदमै द्रुत गतिमा अगाडि बढाइन्छ। त्यसका निश्चित नियम मूल्य मान्यता बमोजिम नै चाँडो गर्न सकिने अवस्थाहरू हुन्छ, प्रक्रियाहरू हुन्छन्। मैले लामो यहाँ व्याख्या गरेर राख्नु परेन। सबै दल र सबै सभासदहरू जो साह्रै चिन्तित हुनुहुन्छ, निरन्तर यस बारेमा क्रियाशील हुनुहुन्छ, उहाँहरू यहाँ हुनुहुन्छ। त्यसैले उहाँहरू सबैको सहयोगबाट त्यसलाई चाँडो निष्कर्षमा पुर्याउनमा काम गर्न सकिन्छ। तर अबको काम भनेको पुनर्निर्माण र पुनर्स्थापनाकै काम। तर अहिलेसम्म सरकारले पुनर्निर्माण कसरी गर्ने, पुनर्स्थापना कसरी गर्ने भन्ने बारेमा अहिलेसम्म सरकार बोल्न सकेको छैन। यो बडो रहस्यमय ढङ्गले यो मौनता। अघि पनि कुरा आयो, कोशीमा बाँध फुट्यो, अरबौं पैसा त्यहाँ गए, वास्तवमा माथि त्यत्रो ठुलो भूकम्प गयो। संगठनात्मक संरचना र कानुनी व्यवस्थाको बारेमा पनि कतिपय अन्योलता छ। त्यो अरबौं क्षति भएको छ। यो बारेमा हामीले सशक्त ढङ्गले, सङ्गठित ढङ्गले, सामूहिक ढङ्गले आवाज उठाउन नसकेको, तर हामीले प्रयत्न गरिराखेका छौँ। र अहिले पनि सरकारले यो पुनर्निर्माण गर्ने कुरामा त्यस्तो ठोस ढङ्गले बोल्न केले रोकिराखेको छ, त्यो हामीलाई अलिकति चाहिँ के भने शङ्का, अप्ठ्यारो, असहज महसुस भएको छ। त्यस क्षेत्रका जनताहरूको, त्यो जिल्लाका जनताहरूको घर भत्किएको विषयमा, अन्य क्षति भएको विषयमा सरकारको इन्ट्रेस्ट के छ भन्ने कुरा हामीलाई 1 इन्च पनि थाहा छैन र सरकारले हामीले कुनै जानकारी गराएको छैन। त्यसले गर्दाखेरि यो विषय त्यो क्षेत्रको निमित्त निकै गम्भीर छ। भोलि अघि कुरा उठ्या छ, भोलि त्यस क्षेत्रका जनताहरूको आवाज बुलन्द हुन थाल्यो, आन्दोलन उठ्न थाल्यो भने सरकारले कसरी नेतृत्व गर्छ? यसको निमित्त पूर्व सरकारले कदम चाल्नुपर्छ। आफ्नो स्रोत साधनले देशको अर्थतन्त्रले यदि भ्याउँदैन भने विदेशी डोनरलाई सहयोग माग्नुपर्छ सरकारले। जनताले कतिसम्म राहत पाएन भन्ने कुरा हामीलाई छर्लङ्गै थाहा छ। सरकारको नेग्लिजेन्सी, सरकारको बेवास्ता, अहिलेसम्म सायद अहिलेको सरकारले पूर्वमा कतिसम्म मानव क्षति र कतिसम्म भौतिक क्षति भयो भन्ने अहिलेको सरकारलाई सायद थाहै छैन। र किनभने पूर्वमा मन्त्री छैनन्। बल्ल एकजना हाम्रो अर्थ राज्य मन्त्री हुनुहुन्छ, हरिराज खेरवा लिम्बू। त्यसले गर्दाखेरि साँच्चै भनौँ भने पूर्वको अहिले भूकम्पले क्षतिग्रस्त भएको ठाउँमा त्यहाँको जनताहरूले कुनै राहत साँच्चै भनौँ भने पाएको छैन। र हामीले बारम्बार क्षतिग्रस्त भएको ठाउँमा राहत पुर्याउनुपर्छ भनेर सरकारलाई झकझकाइराखेको छौँ। हाम्रो कामै हो जनताले दुःख नपाओस्। अहिले साँच्चै भनौँ अघि हाम्रो मान्छेको कुरा उठिसक्नु भएको छ, अडारमा बसिराखेको छ र गरिब जनताहरू छन्, तत्कालै घर बनाउन नसक्ने स्थिति छन्। कहाँबाट ऋण तार्ने, कताबाट ल्याउने र घर बनाउने, त्यो सरकारको जिम्मेवारी हुनु परेन। सरकार अहिले जुङ्गाको लडाइँ, आफ्नै पार्टीमा लडाइँ भएको कारणले गर्दाखेरि जनता कतिसम्म माटोमा परेको छ भनेर सरकारलाई थाहा छैन। तर अहिलेसम्म हामीलाई के लागेको छ भने सरकार गम्भीर भएको छैन।
यो भूकम्पको सन्दर्भमा निराशाजनक स्थितिहरू मात्र सिर्जना गरिरहेको छ। हुन त सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईजी जाँदाखेरि प्रधानमन्त्री पदमा आसीन हुँदाखेरि उहाँले धेरै कुराहरू गर्नुभएको थियो, सुशासनका कुराहरू गर्नुभएको थियो, जनतालाई आम राहत प्रदान गर्ने कुराहरूको सन्दर्भको कुराहरू ठुला ठुला कुराहरू उठाउनु भएको थियो। तर यत्रो भूकम्प गयो, मैले त्यस दिन उठाएको थिएँ, मैले भनेको थिएँ उहाँ हामी त्यहीँ थियौँ, डाक्टर बाबुराम भट्टराई सामान्य प्रधानमन्त्रीजी पनि त्यहीँ हुनुहुन्थ्यो। 4 घन्टा पछाडि उहाँ चाहिँ के अरे संयुक्त राष्ट्र सङ्घको बैठकमा उहाँ जानुभयो। मैले त्यतिखेर उठाएको थिएँ कि 1 गते त्यसरी भूकम्प जाँदा उहाँ पनि त्यहीँ भित्र वरपर कुदिरहनु भएको थियो। 11 बजे उहाँ जानुभयो, 8-9 बजीसम्म चाहिँ के अरे हाम्रो त्यहाँ बैठक चल्यो, बजेट पासको दिन थियो। उहाँले त्यो भूकम्प जाँदाखेरि मतलब उहाँ बैठक यहाँबाट चाहिँ के संयुक्त राष्ट्र सङ्घको बैठकमा जाँदाखेरि त्यत्रो भूकम्प गएको, कति क्षति भयो, कति चाहिँ के अरे आम धनजनको नोक्सानी भयो, त्यो बेखबर साथ जानुभयो। त्यति मात्र होइन, त्यो क्षति भएकोमा राष्ट्रको तर्फबाट प्रधानमन्त्रीको तर्फबाट दुःख पनि व्यक्त गर्नुभयो। तपाईँलाई थाहा छ उहाँले त्यही बिचमा अर्थात् उप प्रधानमन्त्री तथा तत्कालीन कार्यवाहक प्रधानमन्त्री विजय गच्छेदारले के भन्नुभयो भने यस्तो भूकम्प त हाम्रो छिमेकी मुलुक इन्डियामा पनि नजाओस्, नेपालमा पनि नजाओस्, चाइनामा पनि नजाओस्, यो त अमेरिकामा जानुपर्ने भनेर उहाँले बताउनु भन्नाले मैले यो उठाउनु खोजेको कुरो सरकार कति गम्भीर रह्यो त, यस्ता दैविक प्रकोप सन्दर्भमा राज्य कति गम्भीर रह्यो त भन्दा सरकार कति गम्भीर रह्यो त भन्दाखेरि गम्भीर हुन सकेन। हामीले बारम्बार कुरा उठायौँ, मैले राज्य व्यवस्था समितिमा पनि कुरा उठाएँ, के अरे उप प्रधानमन्त्री र के अरे गृह सचिव र भौतिक सचिवहरू पनि हुनुहुन्थ्यो। यस सन्दर्भमा तपाईँहरूले के गर्नुभएको छ त भन्दाखेरि हामीले भौतिक योजना मन्त्रीको अध्यक्षतामा एउटा समिति बनाएको छ, त्यसले काम गरिरहेको छ भन्ने कुराहरू जवाब अहिले 4 महिनासम्म भइसक्यो। साँच्चै भन्ने हो भने हुन त भौतिक योजना मन्त्रालयबाट पनि जानुभएछ उहाँहरू र के स्याम्पल लिएर आउनुभएछ, त्यो त ठिकै हो। तर साँच्चै भन्ने भने अहिलेसम्म राज्यले पूर्वको त्यो जुन भूकम्प असोज 1 गते गएको भूकम्पको सन्दर्भमा कति क्षति भयो सम्पूर्ण डाटा आकलन सार्वजनिक गर्न सकेका छैन। यथार्थमा मैले अघि नै भने यथार्थमा सरकारले वास्तविक आकलन डाटा सार्वजनिक गर्नै सकेका छैन र यस्तो परिस्थितिबाट गुज्रेको छ। र अब यो कुराहरूलाई मलाई लाग्छ हामी सभासदहरू त लागि नै परेका छौँ। यो सम्पूर्ण तहबाट सम्पूर्ण क्षेत्रबाट राज्यलाई दबाब दिनको निम्ति यहाँहरूले पनि सहयोग पुर्याउ दिनु पर्यो। हामीले 14औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाएका छौँ। यसबीचमा थुप्रै प्रगतिहरू पनि भएका छन्, तर गर्न बाँकी क्षेत्रहरू थुप्रै छ। सबैभन्दा पहिला त भूकम्पबाट प्रभावित भएका पूर्वका ती नागरिक समक्ष राज्यले पुनर्निर्माणको प्याकेज पुर्याउनु पर्ने जरुरी भएको छ। सँगसँगै अहिले काम गरिरहेका संयन्त्रहरू जो प्रभावकारी देखिएका छैनन्, ती संयन्त्रहरूको सट्टामा एउटा अधिकार सम्पन्न आयोग वा प्राधिकरण बनाउनु जरुरी देखिएको छ, जसले विपद व्यवस्थापनका सन्दर्भमा सिधै काम गर्ने हैसियत राखोस्। यतातिर सरकारवालाको र खास गरिकन राज्य सञ्चालकहरूले आफ्नो ध्यान पुर्याउनु जरुरी छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण र जरुरीको विषय हो तपाईँ दर्शक तपाईहरूले सबैभन्दा पहिला भूकम्पका बारेमा सरकार राख्नु जरुरी छ, थाहा पाउनु जरुरी छ, चासो राख्नु जरुरी छ। अनि भूकम्पीय जोखिम न्यूनीकरणका लागि हामी सबैले मिलेर काम गर्नु जरुरी छ। मिलेर काम गर्नका लागि यसका बारेमा ज्ञान लिनु जरुरी छ र आजदेखि सोच्नु पनि जरुरी छ। आजलाई कार्यक्रमका लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.